एक पटक जागरूक हुनुपर्ने बेला आएको छ र आज जुन किसिमको परिस्थिति राष्ट्रमा देखा परेको छ त्यसलाई सम्हालेर तपाईहरु युवा वर्गले युवा पिढीले चाहिँ के छ भन्ने नेतृत्व गर्नुपर्ने बेला आएको छ त्यसमा कमी हुने छैन भन्ने कुराको चाहिँ म सम्झन चाहन्छु र मलाई त्यो कुरा चाहिँ मैले आज भन्नुपर्ने परिस्थिति निर्माण भएको छ त्यसैले म आज धेरै लामो समय लिन्न आज जुन किसिमको यो देशमा के छ भन्दाखेरि यो चाहिँ परिस्थिति निर्माण भएको छ आज तपाईहरुले देखिरहनु भएको छ संसदमा सडकदेखि सदनसम्म र हरेक पार्टीहरूको जुन विकृति देखिराखेको छ यदि त्यसलाई सम्हाल्न सकिएन र ठिक ढङ्गले हामीले अगाडि लिएर जान सकेनौँ भने यो देशको के अरे अस्तित्वमाथि नै माने विचलित हुने अस्तित्वमाथि नै अलिकति समस्या आउने अस्तित्वमाथि नै सङ्कट आउने जो परिस्थिति निर्माण भइरहेको छ त्यसको लागि हामीले एउटा कुरा सम्झनै पर्छ भन्नै पर्छ नेपाली काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाज्यूले सधैँभरि नेतृत्व गरेर एउटा नियोगको रूपमा बस्नु भएको हुनाले उहाँको पथलाई हामीले के अरे पछ्याउन सक्यौँ उहाँलाई चाहिँ त्यो पथलाई लिएर हिँड्न सक्यौँ भने मात्रै नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका नेताहरूले यो देशको राजनीतिलाई सम्हाल्ने मैले ठानेको छु त्यो जिम्मा चाहिँ नेपाली सङ्घ तरुण दल र नेपाली काङ्ग्रेसका युवा साथीहरूलाई को जिम्मा अहिले आएको छ त्यसलाई निश्चित रूपमा तपाईँले त्यसलाई जिम्मेदारीपूर्ण तरिकाले सम्हाल्नुहुनेछ।